एनजीओ अन्तर्गतका कार्यक्रमहरू मध्ये एचआईभी रोकथाम हेरचाह सहयोग तथा उपचार कार्यक्रमका लागि नमुना एकीकृत विकास परिषदले रूपन्देही पाल्पा र कपिलवस्तुहरूका स्थानका लागि धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ र यसको लागि तपाईँहरूले कसरी एप्लाई गर्न सक्नुहुनेछ एप्लाई गर्ने प्रोसेसहरू के छ र तपाईँहरूलाई यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि आवश्यक कागजातहरू साथै शैक्षिक योग्यता कति चाहिन्छ सो यससँग सम्बन्धित तपाईँहरूलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस् सो साथीहरू आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ र तपाईँले हेडिङमा देख्न सक्नुहुन्छ आवश्यकता त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ प्रथम पटक प्रकाशित मिति 2079 साल 5 महिना 30 गते र यो भ्याकेन्सी चाहिँ 30 गते पब्लिस भएको छ भदौ महिनाको त्यसै गरी तपाईँले देख्न सक्नुहुनेछ अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग र पेफारको आर्थिक एवं प्राविधिक सहयोगमा सञ्चालित इफिक नेपाल परियोजना अन्तर्गत नमुना एकीकृत विकास परिषद नमुनाद्वारा रूपन्देही पाल्पा र कपिलवस्तु जिल्लामा सञ्चालित एचआइभी रोकथाम हेरचाह सहयोग तथा उपचार सेवा कार्यक्रमका लागि एकजना फिल्ड सुपरभाइजर तथा दुईजना पियर नेभिगेटर आवश्यकता भएकाले तपाईँहरूले इच्छुक यदि हुनुहुन्छ भने तपाईँहरूले 10 दिनभित्रमा उल्लेखित ठेगानामा तपाईँहरूले मेल पठाइ पनि आवेदन दिन सक्नुहुनेछ तपाईँहरूको आफ्नो बायोडाटा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि अनुभव तथा सेवा प्रमाणित प्रतिलिपि र शैक्षिक योग्यताका प्रमाणपत्रका प्रतिलिपिहरूसहित तपाईँहरूले दरखास्त दिन सक्नुहुनेछ भनेर यहाँ उल्लेख गरिएको छ 10 देखि 5 बजीसम्ममा र तपाईँले अब आवश्यकताको विवरण तपाईँहरूले देख्न सक्नुहुनेछ पद नम्बर 1 फिल्ड सुपरभाइजर र यसमा चाहिँ जम्मा एकजना मात्र कर्मचारीहरू माग गरिएको छ र यसको लागि चाहिँ शैक्षिक योग्यता एवं कार्य अनुभव तपाईँहरूलाई के चाहिन्छ भनेर यहाँ टेबलमा देखाइएको छ र 1 नम्बरमा तपाईँहरूले देख्न सक्नुहुन्छ जनस्वास्थ्य समाजशास्त्र स्वास्थ्य शिक्षा वा अन्य संकायमा स्नातक तह उत्तीर्ण गरी एचआइभी रोकथाम हेरचाह सहयोग तथा उपचार कार्यक्रम सम्बन्धी 2 वर्षको कार्य अनुभव यदि तपाईँहरूसँग छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ यसमा साथै तपाईँले एमएस अफिस प्याकेजमा राम्रो दखल भएको हुनुपर्नेछ साथै तपाईँहरूले अनुगमन तथा मूल्याङ्कनको राम्रो दखल भएको हुनुपर्नेछ तपाईँहरूसँग र प्रतिवेदन लेखन सिप तथा तथ्याङ्क विश्लेषण सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ तपाईँहरूसँग अनि मात्र तपाईँहरूले फिल्ड सुपरभाइजर पदका लागि एप्लाई गर्न सक्नुहुनेछ साथै देख्न सक्नुहुनेछ प्रशासनिक कार्य सञ्चालन मानव स्रोतको कार्यक्रम उचित व्यवस्थापन तथा अभिलेखीकरण गर्न सक्ने भनिएको छ कार्यक्रम प्रभावकारी कार्यान्वयन व्यवस्थापन नेतृत्व तथा समन्वय गरी काम गर्न सक्ने सिप भएको भनिएको छ र त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ लास्ट नम्बरमा 2 पाङ्ग्रेज सवारी चालन चलाउन सक्ने तथा लाइसेन्स भएकालाई विशेष प्राथमिकता दिइने भनिएको छ र यदि तपाईँहरूसँग अब 2 पाङ्ग्रे सवारी साधन चलाउन सक्ने योग्यता छ र अनुभवहरू छन् भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ र तपाईँले काम गर्नुपर्ने क्षेत्र देख्न सक्नुहुन्छ कपिलवस्तु जिल्ला तौली हावा भनिएको छ र तपाईँले त्यहाँ गएर काम गर्नुपर्ने हुन्छ फिल्ड सुपरभाइजरका रूपमा त्यसै गरी तपाईँले 2 नम्बरमा देख्न सक्नुहुन्छ पियर नेभिगेटर भनिएको छ र तपाईँले अब पियर नेभिगेटर पदका लागि अब एप्लाई गर्न चाहनुहुन्छ दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूको शैक्षिक योग्यता चाहिँ के चाहिन्छ भनेर यहाँ उल्लेख गरिएको छ कम्तीमा तपाईँहरूले एसएलसी सकेको हुनुपर्नेछ साथै तपाईँहरूले एचआइभी एड्सको क्षेत्रमा कम्तीमा 1 वर्षको कार्य अनुभव तपाईँहरूसँग छ भने तपाईँहरूलाई विशेष प्राथमिकता दिइनेछ नेपाली लेखन तथा बोल्ने राम्रो ज्ञान भएको तथा स्थानीय भाषाको ज्ञान भएकालाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ र यदि तपाईँहरू अब रूपन्देही जिल्ला कपिलवस्तुबाट हुनुहुन्छ भने तपाईँहरूलाई विशेष प्राथमिकता पनि दिइनेछ यसमा है साथै तपाईँहरूले देख्न सक्नुहुनेछ एचआइभी एड्स तथा एसटिआई यौनजन्य सङ्क्रमणको ज्ञान भएको भनिएको छ मोबाइल तथा इन्टरनेट चलाउन जान्ने तथा रिपोर्ट गर्न सक्ने भनिएको छ र तपाईँहरूले अब मोबाइल तथा इन्टरनेटहरू मजाले चलाउन सक्ने हुनु पऱ्यो तपाईँहरूलाई राम्रो ज्ञान हुनु पऱ्यो इमेल इन्टरनेट सम्बन्धी त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ समुदायमा रहेर काम गर्न सक्ने भनिएको छ र तपाईँहरू गाउँमा गएर काम गर्नुपर्ने हो सो तपाईँहरू अब समुदायमा रहेर काम गर्न सक्नुहुन्छ भने एप्लाई गर्न सक्नुहुनेछ अनलाइन आउटरिच गर्न सक्ने भनिएको छ र तपाईँहरूलाई अनलाइन आउटरिच पनि यसमा गर्नुपर्ने हुन्छ र तोकिएको समयभित्रमा तथा अतिरिक्त समय दिएर पनि काम गर्न सक्ने भनिएको छ र तपाईँहरूले तोकिएको समयभित्र काम आफ्नो पूर्ण गर्नुपर्ने हुन्छ साथै तपाईँले अब अतिरिक्त समय लिएर पनि तपाईँले काम सक्नुपर्ने हुन्छ लक्षित समुदायको हुनुपर्नेछ भनिएको छ र तपाईँले यी कार्य अनुभवहरू छन् र योग्यता छ भने तपाईँले एप्लाई गर्न मिल्छ पियर नेभिगेटर पदका लागि र यो चाहिँ
सही कार्यस्थान भनेको तपाईहरुको रुपन्देही जिल्लाबाट एकजना र कपिलवस्तु जिल्लाबाट एक जना गरी जम्मा दुईजना मात्र कर्मचारीहरु माग गरिएको छ र दरखास्त बुझाउने स्थान भनेको नमुना एकीकृत विकास परिषद नमुना र यसको केन्द्रीय कार्यालय भनेको चाहिँ सिनपा 8 मा रहेको छ र यो चाहिँ भैरवा रुपन्देहीमा रहेको छ र तपाईहरुले कन्ट्याक्ट गरेर पनि अन्य थप केही जानकारी तपाईहरुलाई बुझ्न मन छ भने मजाले बुझ्न सक्नुहुन्छ र तपाईले देख्न सक्नुहुन्छ कालिका पथ इटा भट्टी लाइन बस पार्क पछाडी बुटवालको तपाईलाई कन्ट्याक्ट नम्बर पनि दिएको छ साथै तपाईलाई अब कपिलवस्तु नगरपालिका वडा नम्बर 1 तौली हवा नयाँ टोल बस पार्क नजिक तपाईलाई कन्ट्याक्ट नम्बर पनि दिएको छ र तपाईले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ एक्ज्याक्ट लोकेसन तपाईलाई थाहा छैन भने र तपाईलाई अब इमेल एड्रेसहरु पनि दिएको छ तपाईले इमेल गरेर पनि अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईले बुझ्न सक्नुहुन्छ र यसको अब फर्म भर्ने अन्तिम मिति कहिले सम्म छ भनेर यहाँ उल्लेख गरिएको छैन साथै तपाईहरुको उमेरको हदनिर्देशमा उल्लेख गरिएको छैन र तपाईलाई फर्महरु कसरी भर्ने भनेर पनि यहाँ उल्लेख गरिएको छैन अनलाइन प्रक्रिया है र तपाईलाई फर्म भर्नको लागि चाहिँ तपाईहरु स्वत नमुना एकीकृत विकास परिषदमै गएर फर्म भर्नुपर्ने हुन्छ यसको र तपाईहरुले त्यहीबाट फर्महरु प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईहरु अब रुपन्देही कपिलवस्तुबाट हुनुहुन्छ भने सोसाइटीहरु तपाईलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गए र आई होप तपाईलाई भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा शेयर गर्नु होला ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस् र साथीहरु तपाईलाई कहीँ कतै जिज्ञासा छ कन्फ्युजन छ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ सो आजका लागि यति नै र अर्को जब भ्याकन्सी नआउन्जेलसम्मको लागि बाई बाई।